ए गाइस हामी चाहिँ अब निर्देशको घरबाट हिँडिसकेका छौँ। कहाँ गयो त अब हामी त्यहाँ जान्छौँ। ओए म त कहाँ खावा ठोकिन्छ देखियो होइन। अनि त्यसपछि बत्ती बाल्नु अब हामी कुशलको बर्थडे मनाउने यहाँ हो कि नि यो गाइस होइन अब यही हो जीवन हामी चाहिँ पीडित मान्छे हामी चाहिँ यही हो पीडित हामी के युनिकको युनिकको घर यही कि यहीँ नजिक यता यहाँबाट हो कि जाने होइन। बत्ती बाल्न अगाडि देखिन कि मुखा हामी एकदम पीडित मान्छे गर्लफ्रेन्ड नभएकोमा चाहिँ यो चाहिँ भएको यो चाहिँ भालुको उयो हेर्न के छ रहेछ खुट्टा अल्छी होइन। अनि त्यस्तै छ केटाहरूले पीडित छ जिन्दगी गाइस। हाम्रो यो गोपाल भनेको अर्को त्यो रहेछ। राति कति बजे देखाइदियो त ओए कति बजे देखा त स्क्रिन के ल्याउने मन त 11 बजेर 7 मिनेट 11 बजेर 7 मिनेट दिउँसो हुन्छ यस्तो राति यो पुग्छ कि नि एउटा यो कोकाको लागि पुग्छ पुग्छ कि नि कोकाको लागि 8 जना आन्टीलाई पनि भन्नु 8 जनालाई त पुग्दैन नि अन्त एउटा कि यहाँ आम के डेली त सुन एकछिन लेफ्टमा लगा हो कहिले नि त नलगा के कस्तो मान्छेलाई यो यसले सुन्नी जस्तो गीत छ अनि तँ सुन्दैन कि तँ यस्तो यस्तो वाह वाह गीत म भ्लग बनाउने मान्छेले गीत नसुनौँ है नसुन्दा राम्रो हुन्छ होइन। ए बत्ती बाल्न यहाँ देखिएन कि कहाँलाई हो यस्तो गर्छन् कि अनि गोपाल आइजन् तेरो मेरो एउटा सट्टी कुरो हो के छ त बत्ती बाल त अगाडि यहाँ देखिनँ कि मैले टल्क्यो छिटो बत्ती बाल्ने कुना लान्छस् कि अनि के छ त यता हेरेर भन्न केही हो 2 शब्द जान्छ तँलाई मायाले फोन हान्न राख गोपाल गर्लफ्रेन्डलाई फोन हान्न लगाएछु म अहिले वाइफाई गर्छु है हजुर बुवाले कि गर्लफ्रेन्डलाई त्यो त भागो यार ओइ ओइ त्यसले गर्लफ्रेन्डलाई फोन हाल्न त्यो कुरो हरामी रहेछ यो त। मलाई ढाँथ्यो कि सिङ्गल छु भनेर आज यसको थाहा पाइयो। 2टा गोपालहरू हराला नै पछाडिबाट 2टा गाई बनी जस्ता खुकुरी खै खुकुरी देख त ए खुकुरी पुरीको रममा आइसक्यो हामी अब हरिको घरमा खुकुरीको रममा आइसक्यौँ अब हामी हरिको घरमा ऊ अगाडि बत्ती बाल्न कहाँ देखियो कस्तो एकछिन गीत केटा आउँदै रह है मैले ल्याउनु पर्दो रहेछ म त बत्ती जो देखिनँ होइन। यो राति यस्तो छ यो मुमेन्ट केटाहरू त्यहाँ गएछन् अनि त्यसपछि म दुगुरेँ केटाहरू यार भ्लगमा देख्याउन यार त्यो हामी सधैँ भ्लगमा देखिन्छ नि यस्तो केको होइन हामीले केक लिए मोबाइल छोपेर हिन्दीलाई के थाहा यस्तरी हिन्दीको पिरा केक लिएर हिँड्ने होइन स्पेसल हो नि त फेरि आई चिसी अनि सक्दैन ए मान्छे सुतिया मान्छेलाई नि डिस्टर्ब नगर केही हुन्न कि बाबु पारा हो कि पारा गाउँमै हल्लाखोर गरिदिने चिच्याउने अनि त्यस्तो गर्न नकेटा ओइ देखा त यता देखिन कि बत्ती जो हाम्रो गोपाल उस छैन के चिरा छैन चिरा छ भने उस छैन के भने कोक छैन केही छैन त्यहाँ कुन खाने भयो कि पर्दैन कि चिरा भयो खोइ त बोला न यही घर चाहिँ सामान आउनु भयो हो जा हाम्रो हेन्सी गोपाल यता बर्थडे मनाउन आए त चुतिया नगर्ने बाबु भाइ भोलि सुरुको 2-3 जति लिएर आइदियो त्यही हजारौँ फेरि अनि 2-3 यसले चाहिँ पैसा लिएर आएको गाइस लुकाइ झुक्यो यसलाई दिए यसले पैसा गोपालले गाउने पुगेको ताहीँ राख नपुगेको ताहीँ ल्याऊ चिउरा किन्दैछन् गोपालले चिउरा किन्दैछ गाइस जो भी कहूँगा
सुबह बुला देगी क्या गाँव में रख ले दो धेरै भावमा डुब्छन् हामी चाहिँ यहाँ पसलमा आइसकेका छौँ तुम मुझको सुला देगी क्या याद नहीं तेरी याद कसम तेरे खबर मुझे तू बर रहेछ यार यो गोपाल बाठो रहेछ तर राखो फेरि त्यहीँ राखेको छ अहिले कतिको खर्च भएको तिर है बाबु यहाँ सब यो पनि गन लग्यो त्यहाँ कति खर्च भएको सोधेर गन बाबु कति खर्च भयो कति लस 140 ओए कान्छे अरू केही होइन कि चिउरा मात्र हो कति हो चिउराको कति हो कति त्यहाँभन्दा घटाउनु मिल्दैन स्प्राइट छैन हट ओए चिउराको कति हो 140 कति चिज चाहिरहेको ल जाम चिउरा मात्र चिसो पाइएन त्यत्रो चिसो भएपछि पुग्छ कि धेरै खानुहुन्न बटा हालेर ललिपप लिएर क्यार्ने र अब त बाबु निद्रा पुरै 1990 हो के 1990 ओ बत्ती बाल्ने ओइ न कहाँबाट माथिबाट खसे जस्तै भएको थियो बत्ती बाल्ने केटाहरू यस्तो राति हो वाइल्ड राति हो केटाहरू फन फन यस जस्ट इन्टरटेनमेन्ट के टेमेन्ट पारी त्यो डाँडामा जुन लाग्यो कोही यता बत्ती देखा त देखिँदैन यो त लाइट सिधै आयो नि त एउटा ती दुईटा गोपाल तिनीहरूलाई मैले अगाडि नदेखिने बनाइदिएर आउँछु वाह वाह यो पनि भिडियो क्लिप काटेर राख्ने के ए अर्को यो ए हल्ला नगर नि कस्तो के सोध्छन् यार यो दुईटा ओइ तँ लम्बुलाई थाहा हुन्छ सके खाना पकाएर बसिहाल यता देखा न बत्ती बालेर हिँड्न देखिँदै केही देखियो होइन कि मैले अगाडिपट्टि यस्तो लाइट ठडाउनु गर गोपाल राई यता को बतास ओइ कता बाटो बाटै छैन बाटो झ्याल चस्के बाबु यहाँ हेर त अनि तिमी र म घुम्न खाली मलाई निभान बस्ती निभान बाटै लाइट निभाएर बाटै देखिन्न कपाल फरार त्यसले कल फेरि फोन हानेर भ्यायो यी दुईटाका गफ सुन्न जानु पर्यो काट्ने कुरा नगर है केटा गोपाल यो गोपालले हामीलाई कस्तो हेपेर अगाडि बाटै देखिन्न यार अगाडि त सुस्त बनाइ अगाडि अगाडि हेर्नको अगाडि हेर्नको कन्फिडेन्स चाहिँ छैन राम्रो होला चल यहाँ सुनै बाबु सुन म गीत सुनिरहेको छु होइन हाम्रो सन्देश गर्न आँखामा नबाल्ने पानी बच्चल बाटो हेर्न ट्रक्स वाले मोड ओइ त बाटो हेर्न बाटो हेर्न ओइ म पै गोलाएर जान्छु
बाटै देखिनँ यार मैले त कस्तो कालो देखिएको यस्तै जानु यो भागिहाल्यो यार यसलाई झन् बाटो चित्तनी एकदम बढ्यो त के गर्न खोजिरहेको छ थाहा म यहाँ बाटो चिनिरहेको भाइ म यो बाटो लगै चिनिरहेको धन्नै गएको छैन यो तिनीहरूलाई गोपाल के छ त केही दुई शब्द देऊ हल्ला नगर हल्ला गोपाल आइसक्यो तर मेरो त बब्बाल म जस्तो चिल त कोही छैन होला सब बढी एकदम बढिया म जस्तो चिल त कोही छैन म्याक्स मैले भनिदिन्छु अनि तर चिल त म चिल्यो त ल बाटो देखाएर त मा चिल त म फेरि यो अगाडि जाने को थाहा छैन तर पछाडि आउने सबैलाई चिन्छु नि मैले अगाडि जानेलाई चिन्दैन पछाडि आउने सबैलाई चिन्छु पछाडि क्या त ल को छन् के छन् मेरो त एकदम बवाल चिल भनेको चिल यही हो जिन्दगीमा धमाल गर्न पाइन्न तर आज पाइरह आँखामा त अलिक तल गरौँ यस्तो भनेको त म यस्तो अँध्यारो हिँडिरहेको आँखामा यस्तो उज्यालो भयो त मैले देखाएन तिमीले निहाएको तल के थाहा छैन मलाई नसमाइ म के अरे यो जिन्दगीमा यार म मन्दिर रहेछ कि हाँसो लाग्यो मलाई गोपाल लाग्यो यो मन्दिरको भिडियो बनाउनु थियो यहाँ चाहिँ मन्दिर रहेछ न ढोग्न पर्छ यार त ढोग्न पर्यो नि यो चाहिँ के रहेछ केटाहरूले मलाई छोडेर भाग्यो यार मन्दिर ढोग्ने चक्करमा कता गयो यहाँबाट केटाहरू माथि पुगिसक्यो कहाँ पुग्यो उहाँ पुग्यो यस्तो हो यहाँ चाहिँ होइन यस्तो हो अब यसरी देखाएखेरि टल्किन्छ क्या अगाडि यस्तो जाम के हो र केटा हो यो खुर्सानी हो उताको डाँडा हिँडेको भनेर देखा न गोपाल उहाँ लाइट भएको ठाउँमा हिँडेको हामी चाहिँ उहाँ टाढा त होइन क्या हामी उहाँ हो र लाइट भएको ओइ नचिच्या न कस्तो यस्तो हो कोर त अगाडि गर्छ कस्तो रहेछ के सोच्छन् यो गीतमा रिल हेर्दा हेर्दा के त्यो रिल क्या बनाऊ नि त्यो हेर्दा हेर्दा कण्ठ भइसक्यो कुन गीत यो पियारे पिया भन्ने होला के यो मान्छेको के सिङ्गल मान्छेको इन्डिभिजुअल हेर्दा हेर्दा लाइटले नदेखाइदिउँ अगाडि भने कि मोबाइल देखिनँ यार केटा खाला या यो गोपाले खरानी पुरै लगाइदिएको कि म देखिँदो रहन्छ कि यस्तरी यो केक चोर हो केक चोरेर ल्याए यहाँ केक चोर केटा हो तल क्यारेको देखियो यार भिडियोमा देखियो भिडियो सन्देश भिडियो क्लिप काटेर हाल्नुपर्छ यसको चाहिँ भिडियो हरिमा है क्लिप काटेर हाल्नुपर्छ भाइरल गो भाइरल हानिदिने हामी चाहिँ फाइनल्ली बाटोमा आइयो यो टोइलेट गएर आयो केटाहरू यस्तरी हिँडे केही भन्न छ Nothing to say, everything is fine वाह here. वाह वाह बवाल इङ्ग्लिस छ Yes. यस यस सन्देश नबोल्दा भाइ ओइ त्यसलाई गाली नसुनाइ गरे खान फोन गरेर मलाई ठुलो मम्मीले फोन गरेर गाली गर्नु क्या चिच्याउने यहाँ यहाँ मान्छे उसमा मन नचिच्या के हो हामी चाहिँ मजाक गर्नु जाऊ एक्लै हामी आएको थाहा गाइस यसलाई इन्ड गर्छु यहाँ हल्लाखोर गरेँ होइन यो अहिलेसम्मको यो यही हो ब्लग होइन फाइनल्ली अर्को ब्लगमा फेरि भेट हुनेछ हाम्रो त्यतिखेरको लागि बाई बाई